यहाँ बुझ्ने र बुझाउने कुरालाई अगाडि बढाउनु पर्यो। हामीले केही सहभागीहरूलाई मैले को-होस्टमा राखेको छु, कृपया नोटिस गर्नुभएको होला। यदि प्राविधिक रूपमा बीचमा केही मेरो तर्फबाट इरर भएछ भने यहाँहरूले नोटिस गराइदिनु होला। मेरो आवाज सुनिएको नसुनिएको बीचमा त्यति भन्दै फेरि पनि नमस्ते अनि स्वागत छ। तपाईले मेरो स्क्रिनमा देख्दै हुनुहुन्छ वेलकम टु द फ्युचर अफ डिजिटल एरा। डिजिटल युगमा यहाँलाई स्वागत भन्नको एउटा सिम्बोलिक रूपमा एउटा ह्यान्डसेक गरेको पिक्चर तपाईले देख्दै हुनुहुन्छ। यसको यो हामीले त्यसै राखेका हैनौँ। यसमा अत्यन्त महत्त्वपूर्ण सन्देश छ कि आजको मानव जीवन प्रविधि युक्त प्रविधि भइसकेको छ। हामी प्रविधिको प्रयोग बिना हामीले आफ्नो दैनिक जीवन चलाउन सक्दैनौँ। एक तरी मान्छेहरूले चाहिँ मान्छे प्रविधिको दास भयो भन्ने पनि मेन्टालिटी राख्नुहुन्छ भने तपाईँ हामी फरक सोचका छौँ र हामीले प्रविधिको दास हैन, हामी प्रविधिको मित्र हौँ। प्रविधिलाई मित्र बनाएर हामीले आफ्नो जिन्दगीलाई थप व्यवस्थित र विकसित गर्नको लागि उपयोग गर्न सकिन्छ भन्ने सन्देशका साथमा आजको बसाइलाई अगाडि लिएर जाउँ। र हामीले यहाँनिर डिस्क्लेमर जारी गर्ने गरेका छौँ किनकि यो विषयवस्तु अत्यन्त प्राविधिक छ। त्यो पनि नौलो प्रविधि र यसलाई विश्वका विभिन्न निकायहरूले विभिन्न ठाउँ भनौँ विभिन्न औपचारिक निकायहरूले यसलाई हेर्ने दृष्टिकोणहरू फरक फरक छ र यो आर्थिक कुरासँग पनि जोडिएको छ। त्यस कारणले गर्दाखेरि हामी तपाईलाई कन्भिन्स गर्न आएका होइनौँ भन्नै पर्छ र तपाईलाई कन्भिन्स गर्न बोलाइएको पनि होइन र हामी तपाईको वित्तीय सल्लाहकार पनि होइनौँ। हामी त एउटा नयाँ अनौठो अत्यन्त महत्त्वपूर्ण एउटा टेक्नोलोजी प्रविधिको बारेमा सामान्य जानकारी गराएर त्यससँग जोडिएको एउटा सुन्दर अवसर सेयर गर्न आएका हौँ। त्यसकारणले केही समय ध्यानपूर्वक यसलाई सुन्नुभयो भने आजको बसाइ तपाईको लागि अत्यन्तै महत्त्वपूर्ण नै हुनेछ। र त्यति भन्दाखेरि एउटा कुरा जोडिहालौँ। भनिन्छ अ माइन्ड इज जस्ट लाइक अ प्यारासुट, इट वर्क्स व्हेन इट ओपन्स भनेको दिमाग भनेको प्यारासुट जस्तो खुलेपछि काम गर्छ, बन्द दिमागले काम गर्दैन। यानी कि मैले जति पढे लेखे जाने बुझेको छु, अनुभव गरेको छु, सुनेको छु, देखेको छु, त्यो भन्दा पनि केही नयाँ महत्त्वपूर्ण कुराहरू हुन सक्छ जुन मेरो जिन्दगीको लागि महत्त्वपूर्ण हुन सक्छ भन्ने खुला विचारका साथमा बस्यौँ भने ग्यारेन्टी नै भन्न सक्छु म कि आजको बसाइ तपाईको लागि अत्यन्तै महत्त्वपूर्ण हुनेछ। फेरि पनि जो पहिलो पटक जोडिनु भएको छ तपाईलाई स्वागत। ओके, सबैलाई स्वागत, सबै सहभागीहरूलाई स्वागत गर्दै र विषयवस्तुमा यो र यससँग आधारित एउटा टेक्नोलोजी छ ब्लकचेन टेक्नोलोजी र पैसाको विकासक्रम अनि पैसाको आधुनिक र लेटेस्ट मोडेल रूपको बारेमा चर्चा गरिसकेपछि योसँग सम्बन्धित एउटा मल्टिबिलियन डलरको कम्पनी हाइपरफन्डको बारेमा परिचय दिइसकेपछि त्यससँग के अवसर छ त हामीलाई त्यो अवसरको बारेमा चर्चा गर्नेछौँ र अन्तिममा यसमा जोडिसक्नुभएका केही अनुभव प्राप्त गरिसक्नुभएका साथीहरूको टेस्टिमोनी अनुभवहरू सुन्नेछौँ भने तपाईँहरूका केही विषय प्रसङ्ग र सन्दर्भसँग जोडिएका जिज्ञासाहरू छन् भने त्यो पनि मेटाउने प्रयास गर्ने नै छौँ। यति गरिसकेपछि यहाँनिर एउटा महत्त्वपूर्ण सन्देशका साथमा अगाडि बढौँ। नेभर डिपेन्ड अन अ सिंगल सोर्स अफ इन्कम। एउटा मात्रै आम्दानीको स्रोतमा निर्भर हुनु हुँदैन र हामीले कमाएको पैसालाई चाहिँ परिचालन गरेर त्यसबाट पनि आम्दानी गर्ने एक्स्ट्रा इन्कम सोर्स बनाउनु पर्छ भन्ने विश्वकै चर्चित मात्र हैन अत्यन्त सफल मल्टिबिलियन डलरका मालिक वारेन बफेटको सन्देशलाई राखेर अगाडि बढौँ। र यहाँनिर म एकचोटि फेरि तपाईहरुकोमा आउन चाहन्छु पक्कै पनि। अब किनकि केही साथीहरु जोडी हुनुहुन्छ, डिस्क्लेमर अलिकति इम्पोर्टेन्ट भएको कारणले गर्दाखेरि सुन्दै हुनुहुन्छ हैन? र हामी यो प्रस्तुति झन्डै 35 मिनेटको हुनेछ, म्याक्सिमम 40 मिनेटको। र तपाईहरुलाई जानकारी छँदैछ, एहसास महसुस छँदैछ कि यो 40 मिनेट सामान्य 40 मिनेट हैन, यो 40 मिनेट हाम्रो जिन्दगीको 40 मिनेट हो, सधैँभरिको लागि जानेछ, फेरि फर्केर आउँदैन। त्यसकारणले समयलाई अत्यधिक उपलब्धिमूलक बनाउनको लागि हामी त्यसमा फोकस्ड हुनुपर्छ र अरू कुनै धेरै महत्त्वपूर्ण टास्कहरूलाई तपाईलाई थाती राखेर अथवा साइडमा लगाएर तपाईँ यहाँ जोडिनु भएको छ भने ध्यानपूर्वक सुन्नुभयो भने बुझिन्छ र त्यसपछि हामी फेरि इन्ट्रेक्सन त गर्ने नै छौँ। जसले भोलिको दिनलाई अनुमान गरेर आज कदम चाल्न सक्छ ती व्यक्तिहरू सफल छन्, अत्यधिक सफल छन्। र भोलिको दिनलाई अनुमान गर्नको लागि आजसम्म भइरहेका कुराहरूलाई एकचोटि एनालाइसिस अथवा विश्लेषण गर्न जरुरी छ। तपाईँ हामीले आज 2021 को अगस्तमा कुराकानी गर्दाखेरि हेर्नुहोस् त प्रविधिको कति धेरै विकास भइसकेको छ। केही समय पहिला मात्र हैन हामीले कागजमा चिठी लेखेर सन्देश पठाउने गर्थ्यौँ, आज हामी भर्चुअली यसरी 100, 150, 200 हजारौं जना मान्छेहरू चाहिँ भर्चुअली एउटा सभा गर्न सक्ने भइसकेका छौँ। यो प्रविधिको विकास हो। त्यस्तै व्यावसायिक क्षेत्रमा पनि प्रविधिले धेरै परिवर्तन लिएर आइसकेको छ, विकास लिएर आइसकेको छ। धेरै लामो कुरा त म गर्दिनँ, तर एउटा उदाहरणबाट बुझ्ने र बुझाउने प्रयास गरौँ।
कि हामीले व्यापार बिजनेस गर्ने भन्दा बित्तिकै हामीले कुनै चोक बजारमा मान्छेहरूको चहल पहल हुने ठाउँमा एउटा पसल या अथवा कुनै एउटा व्यवसाय सञ्चालन गर्ने भन्ने सोच्दछौँ, तर व्यवसाय गर्ने तरिका फरक भइसकेको छ। प्रविधिको कारणले गर्दाखेरि आज इन्टरनेटमा मान्छेहरूले चाहिँ व्यवसाय सञ्चालन गरेका छन्। तपाईँलाई जानकारी छँदैछ होला। अजय खनाल तपाईँको माइक अनम्युट रहेछ, माइक म्युटै राखिदिनु होला र भिडियो अन गर्ने साथीहरूले ध्यान दिनु होला कि तपाईँ एउटा सभ्य सभामा हुनुहुन्छ। त्यति भनिसकेपछि एमाजोनको नाम सुन्नुभएको होला, संसारको सबैभन्दा ठुलो खुद्रा व्यापार हो जसको एउटा पनि फिजिकल स्टोर छैन, भौतिक पसलहरू छैन। उसले त इन्टरनेटमा एउटा सिस्टम बनायो जहाँ सामान बेच्नेहरू पनि आउँछन्, सामान किन्नेहरू पनि आउँछन्। यी सामान किन्ने र बेच्नेलाई इन्टरनेटको माध्यमबाट जोडेर आज एमाजोनको मालिक जेफ बेजोस संसारको सबैभन्दा धनी दोस्रो व्यक्ति केही महिना पहिला त पहिलो नै थियो, त्यति धेरै आम्दानी गरेको छ इन्टरनेटमा पसल खोलेर। यसको हामीले घरेलु उदाहरण हेऱ्यौँ भने दराजलाई लिन सक्छौँ भने यातायात कम्पनीहरू पनि अब इन्टरनेटमा खुल्न थालेका छन्। यातायात भन्दा बित्तिकै त सयौं हजारौं गाडीहरूको लावा लस्कर हामीले सम्झिने गर्छौँ। बाटोमा गुड्ने हो, गुड्ने त बाटोमै हो, तर यातायातको सेवा दिने र लिनेलाई इन्टरनेटको माध्यमबाट जोडेर उबर आज मल्टिनेसनल $multi-billion कम्पनी भएको छ भने हाम्रो घरेलु उदाहरण लिन सकिन्छ पठाउ तथा टुटलहरू, हैन र? हो, प्रविधिको यति धेरै विकास भइसकेको छ भने यसरी इन्टरनेट बेस्ड प्लेटफर्म बिजनेसहरू आज हजार छन् जसले $billions बनाइरहेका छन्। के तपाईँ हामी पनि डिजिटल व्यवसायमा अभ्यास गरिरहेका छौँ त? यस, छौँ भने राम्रो, छैनौँ भने पनि केही छैन। इट्स बेटर, इट्स नेभर टु लेट भन्छ कि कहिले पनि धेरै ढिला भएको हुँदैन पोजिटिभ सोच भएको मान्छेलाई। र प्रविधिको विकास यहीँनिर आएर रुक्दैन, अझै धेरै विकास हुँदैछ र विकास भइसकेको पनि छ। हामीले जाने बुझेको भन्दा पनि अगाडि र कतिपय साथीहरूलाई जानकारी होला आजको हाम्रो प्रसङ्ग हो DeFi भनेको डिसेन्ट्रलाइज फाइनान्स अथवा नेपालीमा विकेन्द्रीकृत वित्तीय प्रणाली। यो अत्यन्त अनौठो छ र यसलाई बुझौँ, र यसलाई बुझ्नको लागि चाहिँ हामीले पैसाको विकास क्रमलाई बुझ्नुपर्ने हुन्छ। पैसाको विकास क्रम भन्नाले आज हामीले प्रयोग गर्ने पैसा भनेको कागजको पैसा हो, हैन? हामीले प्लास्टिकका कार्डहरू, मास्टर कार्ड, भिजा कार्ड अथवा विभिन्न किसिमका प्लास्टिकका कार्डहरू युज गर्छौँ जसबाट हामीले पेमेन्टहरू गर्ने गर्दछौँ। र हामीले त्यो भन्दा पनि अगाडि हामीले अनलाइन एप्लिकेसन्सहरू प्रयोग गर्ने गर्छौँ पेमेन्ट गर्नको लागि। भनेको ती त ब्याङ्कले दिएका सुविधाहरू हुन्, ब्याङ्कसँग जोडिएका सुविधाहरू हुन्। पैसा भनेको त कागजकै हुन्छ। अलिकति पछाडि फर्केर हेर्ने हो भने मान्छेको सभ्यताको विकास क्रममा कागजको पैसा विकास नहुँदाखेरि मान्छेले मेटलका कोइनहरू प्रयोग गर्थे। अझै पछाडि फर्केर हेर्ने हो भने मेटलको कोइनहरू पनि विकास भइसकेको थिएन। मान्छेहरूले कुनै प्रिसियस मेटलहरूलाई चाहिँ मानकको रूपमा प्रयोग गर्ने गर्दथे भने अझै पछाडि फर्केर हेर्ने हो भने त मान्छेसँग कुनै त्यस्तो मानकको चिजै थिएन। मान्छेले वस्तुसँग वस्तुको व्यापार गर्थे अथवा वस्तुसँग वस्तु ट्रेड अथवा साटासाट गर्ने गर्थे, बाटर सिस्टम भनिन्छ। जस्तो हामीलाई थाहा होला अलिकति केही पहिला पनि गाउँघरमा अझै पनि धान, गहुँ, मकै, पिठोहरू एक आपसमा साट्ने गरिन्छ, त्यसलाई बाटर सिस्टम भनिन्छ। पैसा नहुँदाखेरि मान्छे त्यस्तै गर्थे भने आज हामी आधुनिक प्रविधिमा एउटा मोबाइल फोनबाट सम्पूर्ण कारोबार गर्न सक्ने भइसकेका छौँ। भने त्यति मात्र कहाँ हो र, यो पैसाकै पनि कागजको रूपबाट अब डिजिटल रूपमा विकास भइसकेको पनि आज झन्डै 12 वर्ष भइसकेको छ। 2009 मै यसको आविष्कार भइसकेको छ भने यसरी $multi-trillion चाहिँ यसमा कारोबार हुन थालिसकेको छ। हो, त्यसैको जसलाई हामीले क्रिप्टो करेन्सी भन्छौँ, डिजिटल करेन्सी भन्छौँ, यसैसँग जोडिएर आज प्रसङ्गमा हामी चर्चा गर्दैछौँ र यसले आएको अवसरको बारेमा कुराकानी गर्छौँ। यति भनिसकेपछि अब हामीलाई DeFi बुझ्न के सजिलो होला, किनकि DeFi यो डिजिटल करेन्सीसँग जोडिएको छ। विकेन्द्रीकृत वित्तीय प्रणाली, त्यो दुईटा शब्द जोडिएको छ। यसलाई छुट्टा छुट्टै हेर्दाखेरि त सजिलो मिनिङ छैन। विकेन्द्रीकरणको मिनिङ हामी नेपाली जति पहिला थाहा होला, अहिले पनि बहस चलिरहेको छैन। हो भनेको सेन्ट्रलाइज नहुनु, केन्द्रीकृत नहुनु, छरिनु हो, त्यसलाई भनिन्छ। यो कस्तो प्रणाली हो भने जहाँ एउटा प्रविधिको प्रयोग हुन्छ, त्यो प्रविधिले कुनै दुईजना व्यक्ति बीचमा हुने कारोबारमा तेस्रो पक्षको भूमिकालाई हटाउँछ। भन्न खोजेको हामीले आज एक ठाउँबाट अर्को ठाउँमा पैसा ट्रान्सफर गर्दाखेरि हामीले कुनै न कुनै मिडिएटरको माध्यमको प्रयोग गर्नुपर्छ। ब्याङ्क वित्तीय संस्थाको मार्फतबाट औपचारिक रूपमा, अनौपचारिक रूपमा को त कुरै गर्नु भएन, हैन? हो, ब्याङ्क वित्तीय संस्थाको प्रयोग गर्छौँ। तर यो प्रणालीमा अब संसारको कुनै पनि अर्को कुनामा रहेको अर्को कुनै व्यक्तिसँग कारोबार गर्नको लागि कुनै ब्याङ्क वित्तीय संस्थाको आवश्यकता पर्दैन। प्रत्यक्ष जसरी हामीले आज चिठी नलेखिकन व्हाट्सएपबाट मेसेज पठाउँछौँ अथवा त्यस्तै सयौं एप्लिकेसन्सहरू छन् जसबाट हामीले चाहिँ लाइभ हामीले टेक्स्ट, भिडियो, फोटोहरू पठाउन सक्छौँ, त्यसरी नै पैसा पनि रियल टाइममा जो व्यक्तिलाई चाहे त्यो व्यक्तिलाई पठाउन सकिन्छ, लिन सकिन्छ। यसैमा आधारित प्रणालीलाई भन्छ विकेन्द्रीकृत वित्तीय प्रणाली। र यो ग्लोबली एक्सेसिबल, यसको कुनै कन्ट्री हुन्न। जस्तो कागजको पैसा कुरा गर्दाखेरि त्यसको कुनै टेरिटोरी हुन्छ, एउटा कन्ट्रीभित्र मात्रै चल्ने हुन्छ, अरू कन्ट्रीमा चल्दैन भने यो चाहिँ डिजिटल ग्लोबली संसारभरि चल्ने गर्दछ। ट्रान्सपारेन्ट, अत्यन्त पारदर्शी छ, किनकि दुईजना व्यक्तिले गरेको कारोबारको रेकर्ड चाहिँ खुल्ला इन्टरनेटमा गएर बस्छ। त्यो पठाउने मान्छे र लिने मान्छेले पनि होइन, जान्दिन, बुझ्दिन, यति होइन त्यति हो भन्न सकिँदैन, किनकि त्यो खुल्ला इन्टरनेटमा इन्टरनेट जोडेको कुनै पनि डिभाइसबाट त्यो ट्रान्ज्याक्सन हेर्न सकिन्छ। त्यसकारणले गर्दा यो पारदर्शी छ
र पर्मिसनलेस, कसैको पर्मिसन लिनु पर्दैन। आज हामीले चाहिँ कमाएको पैसा घरमा पठाउँदाखेरि पनि पर्मिसन लिनुपर्छ, घरमा आएको पैसा बाहिर पठाउँदाखेरि पनि पर्मिसन लिनुपर्छ भने यसमा चाहिँ हामीले व्हाट्सएपमा मेसेज पठाउनु कसैलाई पर्मिसन लिनुपर्छ, पर्दैन नि। हामीले अगाडिको मान्छेको नम्बर हुनु पर्यो हैन, त्यसरी गर्न सकिन्छ। हो त्यसै गरी यो कारोबार गर्न पनि कसैको पर्मिसन लिइराख्नु पर्दैन भने नो ह्युमन इन्टरभेन्सन, कुनै पनि मान्छेले त्यसलाई चाहेर पनि त्यसमा छेडखानी गर्न सक्दैन, एडिट डिलिट मेटाउन सक्दैन। त्यसकारणले गर्दाखेरि त्यसको आज प्रयोग दिन दुगुना रात चौगुना बढिरहेको छ। र के हो त यो प्रविधि भन्दाखेरि यो प्रविधिलाई भन्छ ब्लकचेन टेक्नोलोजी। यो ब्लकचेन टेक्नोलोजी धेरैले सुन्नु पनि भएको होला, के हो भन्ने लाग्न सक्छ। यो अलिकति प्राविधिक पनि छ हैन। जस्तो हामीले सफ्टवेयर भन्ने सुन्छौँ, सर्भर भन्ने सुन्छौँ। अब त्यो सर्भर कसरी सञ्चालन हुन्छ त्यो त अत्यन्त प्राविधिक कुरा हो नि त। त्यो सम्बन्धित विषय पढेको व्यक्ति अथवा अनुभव गरेको अभ्यास गरिरहेको व्यक्तिलाई जानकारी होला। त्यस्तै हामीले पनि धेरै प्राविधिक रूपमा गहिरोमा जानु पर्दैन, तर यसको विशेषता सामान्य रूपमा बुझे पुग्छ। र यहाँनिर म तपाईँलाई जोड दिइहालौँ, कहीँनिर सम्झेर राख्नुलाई कि यो दिनमा जुम मिटिङमा एकजना मान्छेले यस्तो भनेको छ भन्ने हुन्छ तपाईँलाई कुनै दिनमा। म तपाईँको पछिको रेकर्डको लागि अहिले भनिदिन्छु। इन्टरनेट आज कति व्यापक भएको छ। के हामीले इन्टरनेट बिनाको हाम्रो दैनिक जीवन कल्पना गर्न सक्छौँ? सक्दैनौँ, सकिन्न। अब इन्टरनेट त्यति व्यापक भइसकेको छ र भनिन्छ यो ब्लकचेन भनेको इन्टरनेट भन्दा पनि व्यापक हुनेवाला छ। अब व्यापक त्यति महत्त्वपूर्ण चिज हो। त्यसकारण आउनुहोस् बेलैमा बुझौँ, बेलैमा जानौँ, बेलैमा प्रयोग गरौँ यसलाई। त्यसै उद्देश्यका साथमा हामीले यस्ता सेयरिङ प्रोग्रामहरू राख्ने गरेका छौँ। के हो त यो ब्लकचेन टेक्नोलोजी है त? यसलाई सिम्पली बुझौँ। यो एउटा बही खाता हो, एउटा लगत राख्ने रेकर्ड राख्ने सिस्टम मात्र हो। रेकर्ड केमा राखिन्छ? रेकर्ड हामीले कुनै स्क्रिनशट गरेर मोबाइलमा रेकर्ड राख्छौँ कि ताकि पछि चाहिएको बेला हामीलाई हेर्न सकियोस् भनेर हैन। डिजिटल डिभाइसेसमा रेकर्ड राख्ने गर्छौँ, होइन हामीले कागजमा डायरीमा पनि त रेकर्ड राख्ने गर्छौँ त। केही बेला जति बेला कम्प्युटरको प्रयोग थिएन, सफ्टवेयरहरू सर्भरहरू थिएनन्, त्यो बेला मान्छेले चाहिँ कागजको ढड्डामा, मान्छेले हैन बैंक वित्तीय संस्था सरकारहरूले समेत कागजका ढड्डामा हिसाब राख्ने गर्दथे अथवा रेकर्ड राख्ने गर्दथे। ती भनेको ती कागजका ढड्डाहरू मेटिन सक्ने, हराउन सक्ने अथवा चाहिँ अनेक तरिकाले नष्ट हुने सम्भावनाहरू हुन्थ्यो, अथवा त्यसको रेकर्डहरू खोज्न अलिकति टाइम लाग्थ्यो। भने अब तपाईँको सफ्टवेयरमा रेकर्ड राख्ने सिस्टम आयो। सफ्टवेयरमा राखेको रेकर्ड कुनै सफ्टवेयरमा गएर बस्छ र केही निश्चित व्यक्तिहरूको कन्ट्रोलमा हुन्छ। त्यसलाई चाह्यो भने डिलिट, एडिट आदि इत्यादि गर्न पनि सक्छ मान्छेले चाह्यो भने है। तर यो ब्लकचेन टेक्नोलोजी पनि त्यस्तै बही खाता हो, त्यस्तै रेकर्ड राख्ने सिस्टम हो, कागजको ढड्डामा अथवा सफ्टवेयरमा राखेको जस्तै रेकर्ड राख्ने। तर यसमा राखेको रेकर्ड खुल्ला इन्टरनेटमा गएर बस्छ। कुनै एउटा मोबाइल फोनमा, कम्प्युटरमा या कुनै सफ्टवेयरमा, सर्भरमा मात्र हैन, खुल्ला इन्टरनेटमा। भनेको तपाईले राख्नु भएको रेकर्ड अब तपाईले पनि मेटाउन सक्नुहुन्न। कति बेलासम्म? जति बेलासम्म यो धरतीमा इन्टरनेट रहन्छ। सकेन त कुरा? त्यसकारणले यसको प्रयोग बढ्दै गएको, कसैले पनि मेटाउन सक्दैन। हो त्यस्तो खुल्ला भनेको तपाईँ र मैले कारोबार गर्यौं, तपाईले मलाई पठाउनुको, मैले तपाईलाई पठाएँ अथवा कुनै के कारोबार गरे, त्यो कारोबारको रेकर्ड यो संसारको डिजिटल डिभाइस जोडेको कुनै पनि अर्को यन्त्रबाट हेर्न सकिन्छ भनेपछि हो। त्यसैले गर्दाखेरि यसको चाहिँ आज विश्वसनीयता र भरपर्दो बढी भएकोले प्रयोग बढ्दै गइरहेको हो। ब्लकचेनको यति कुराकानी गरिसकेपछि आउनुहोस् यससँग जोडिएका को व्यवसायको बारेमा हामी कुराकानी गरौँ। किनकि यो डिजिटल यो ब्लकचेन टेक्नोलोजीमै त्यो डिजिटल करेन्सी एक्जिस्ट गर्छ, अस्तित्वमा आउँछ र त्यसैबाट त्यो सञ्चालित हुने गर्छ। म तपाईँलाई यहाँनिर भनिहालौँ कि ब्लकचेन भनेको चाहिँ एउटा हाइवे जस्तो हो। उदाहरणको लागि हाइवे जस्तो भने क्रिप्टो करेन्सी अथवा डिजिटल करेन्सी भनेको त्यसमा चल्ने एउटा गाडी मोटर जस्तो हो। बुझ्नु होला है त? त्यसकारणले गर्दाखेरि आज यो ब्लकचेन टेक्नोलोजी र डिजिटल करेन्सीले गर्दाखेरि आज संसारभरिको डिजिटल इकोनोमी एक आपसमा जोडिएको छ। जस्तो इन्टरनेट भनेको के हो? तपाईको कम्प्युटर, मेरो कम्प्युटर, संसारका सबै कम्प्युटरसँग जोडिएको छ नि त, त्यसलाई इन्टरनेट भनिन्छ। भने हो यो ब्लकचेन टेक्नोलोजी र क्रिप्टो करेन्सीको कारणले गर्दाखेरि आज विश्वको अर्थतन्त्र एउटै तपाईँको भएको छ। र त्यसमा जोडिनको लागि नेपालको एकमात्र डलर बिलियनियर मात्र होइनन्, यिनी संसारको एउटा इन्फ्लुएन्सिङ एन्टरप्रेन्योर हुन्, उद्यमी हुन् र उहाँको एउटा महत्त्वपूर्ण सन्देशका साथमा आजको बसाइलाई फेरि अगाडि लिएर जाउँ। बी द पार्ट अफ ग्लोबल डिजिटल इकोनोमी व्हिच इज एक्सेसिबल बाइ स्मार्टफोन एन्ड इन्टरनेट। तपाईँ र मेरो हातमा भएको इन्टरनेट जोडिएको डिजिटल डिभाइसबाट विश्वको अर्थतन्त्रमा जोडिन सकिन्छ, जोडिनुपर्छ। जोडिएनौँ भने एउटा हामी आइसोलेटेड ग्लोबल सिटिजन, आइसोलेसन भनेको छुट्टिएर बस्नु होइन, छुट्टिनु भनेको यदि हामी जोडिएनौँ भने हामी छुट्टिन्छौँ, हामी हिप्पोक्राट्स जस्तो हुन्छौँ, हिप्पी जस्तो हुन्छौँ। त्यसकारणले हामी ग्लोबल इकोनोमीमा जोडिनुपर्छ। पक्कै पनि त्यो लेभलको व्यक्तिले सोचेर बुझेर जानेर तथ्य भएरै भन्नुभएको होला। यसलाई आत्मसात गर्दै अगाडि बढौँ र आउनुहोस् यससँग जोडिएको एउटा सुन्दर
अपर्च्युनिटीको बारेमा कुराकानी गरौँ र यहाँनिर जानुभन्दा पहिला, यहाँनिर अगाडि बढ्नुभन्दा पहिला म केही ह्यान्डरेजहरू भएको छ। तपाईँको झुक्किएर पनि भएको हुनसक्छ, केही साथीहरूको अझै पनि अडियो कनेक्ट भएको छैन, उहाँले देखि मात्रै रहनु भएको छ, सुन्न सक्नु भएको छैन। ह्यान्डरेज गर्ने साथीहरूको केही जिज्ञासा सेयरिङ गर्न राख्नु खोज्नु भएको भने कृपया प्रेजेन्टेसनमा ध्यान दिनु होला, किनकि प्रेजेन्टेसनमा तपाईँका धेरै जिज्ञासाहरू क्लियर हुनेछन् र अझै पनि क्लियर भएनन् भने केही समय पश्चात फेरि हामी दोहोरो इन्ट्रेक्सनमा त आउने नै छौँ। मलाई आशा छ होस्टको साथीहरूले मलाई केही जानकारी नगराउनु भएको कारणले गर्दाखेरि मैले बोलेको कुरा तपाईँहरूले सुन्दै हुनुहुन्छ र मेरो स्क्रिन तपाईँहरूले पक्कै पनि देख्दै नै हुनुहुन्छ। ओके, यहाँनिर एउटा कुरा जोड्नै पर्छ। भनिन्छ भन्दा पनि बजारमा, ओके थ्याङ्क यू सो मच, अहिले यो डिजिटल वर्ल्डमा हाम्रो मोबाइल फोनमा धेरै किसिमका रङ्गी बिरङ्गी चिजहरू आउने गर्दछन्, धेरै किसिमका आकर्षक देखिने चिजहरू आउने गर्दछन्, आकर्षक देखिने चिजहरू आउने गर्दछन्। तर पहिलो देखिने सबै चिजहरू सुन हुँदैनन् है। त्यो सुनलाई कसी लगाउनु पर्छ, परख्नु पर्छ, जाँच्नु पर्छ सुन हो कि होइन, कति क्यारेटको हो भनेर। त्यसै गरी यो टेक्नोलोजीसँग आधारित बजारमा सयौं होइन, हजारौं होइन, दशौं हजार, लाखौं त्यस्ता प्रोजेक्टहरू आउने गर्छन्। तर तपाईँ र मेरो लागि कुन चाहिँ उपयुक्त छ त्यो हामीले जाँच्नुपर्छ, छान्नुपर्छ, बुझ्नुपर्छ, परख्नुपर्छ। त्यस्तै 6-7 वर्षदेखि चलिरहेको एउटा कम्पनीको बारेमा हामी चर्चा गर्दैछौँ। तर कुनै पनि कम्पनी बुझ्नको लागि त्यो कम्पनी साँच्चीकै के प्रोडक्टमा त्यसले कारोबार गर्छ, कुनै कम्पनी बिजनेस अर्गनाइजेसन भन्दा बित्तिकै त्यसले कारोबार गर्ने केही न केही वस्तु त सेवा हुनै पर्छ नि, होइन र? किनकि बजारमा उपभोग हुने, प्रयोग हुने चिजहरू हुनै पर्दछ। र महत्त्वपूर्ण कुरा, कम्पनी भनेको त एक दिनमा लाखौं कम्पनी खुल्छन् यो विश्व बजारमा, अनि लाखौं बन्द पनि हुन्छ। कम्पनी भनेको एउटा अमूर्त चिज हो, आफै चल्दैन, त्यसलाई चलाउने व्यक्तिहरू कति सक्षम छन् भन्ने कुराहरूले महत्त्व राख्ने गर्दछ। भने त्यो कम्पनी कतिको जेन्युन हो, कतिको त्यो चाहिँ त्यो स्ट्रङ छ भन्ने कुरा पनि हामीले बुझ्न जरुरी छ। हामीले कुरा गर्न थालेको कम्पनी पनि जेन्युन हो कि होइन, यो पनि मजबुत छ कि छैन, यो पनि अगाडि बढ्न सक्छ कि सक्दैन भन्ने कुरामा केही रेफरेन्सको रूपमा तपाईँलाई हामी केही सामग्रीहरू सेयर गर्दैछौँ र बाँकी जाँच्ने, बुझ्ने, परख्ने काम चाहिँ तपाईँ आफैले गर्नुहोला। यो कम्पनी चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा विश्वका विभिन्न सरकारहरूले यसलाई साथ दिएका छन्, सपोर्ट गरेका छन् र सरकारहरूसँग मिलेर काम गरेको छ। यो इन्फर्मेसनहरू ध्यान दिएर सुन्नुहोला र यसलाई जाँच्न, बुझ्न पनि, जाँच्ने बुझ्ने पनि काम गर्नेछौँ। भने यो कम्पनीका सञ्चालकहरू अलरेडी मल्टी बिलियनियर्सहरू हुन्, अरबपति हुन् र बाँकी अरू अरबपति पनि यससँग मिलेर काम गरिरहेका छन्। भने यो कम्पनीसँग धेरै पब्लिक लिमिटेड कम्पनीजहरू मिलेर काम गरिरहेका छन् र विश्वका टप लेभलका विश्वविद्यालयहरू यससँग सहकार्य गरिरहेका छन्। भने यसको रिसर्च एन्ड डेभलपमेन्ट टिममा कम्प्युटर साइन्टिस्ट, पिएचडी डक्टर्स र युनिभर्सिटीका प्रोफेसर्सहरूले काम गर्ने गर्दछन्। के कम्पनी हो त भन्ने जिज्ञासा लाग्न सक्छ। यसको नाम हो हाइपरटेक ग्रुप। यहाँनिर जोड्नै पर्ने हुन्छ, आजको डिजिटल इकोनोमी, अघि हामीले भनिसक्यौँ, डिजिटल वर्ल्डमा जति पनि बिजनेस हाउसेसहरू, बिजनेस अर्गनाइजेसन्सहरू, कम्पनीहरू सञ्चालन त्यो कुनै न कुनै न्यायिक संरचनाबाटै जन्मेको हुनुपर्छ। र तपाईँलाई हामीले प्रयोग गरिरहेका छौँ के अरे टिकटक, अनि वाट्सएप, यो के अरे फेसबुक, गुगल लगायतका हामीले कति धेरै हामीले चिजहरू प्रयोग गर्छौँ। तिनीहरू कहाँबाट सञ्चालित भएका छन् हामीलाई थाहा छ? थाहा हुन पनि सक्छ, नहुन पनि सक्छ। तर जहाँ हामीले चलाइरहेका छौँ त्यहाँबाट सञ्चालित नहुन पनि सक्छ। जस्तो फेसबुक, गुगल्सहरू अमेरिकाबाट सञ्चालित छन् हो, त्यस्तै यो हाइपरटेक ग्रुप पनि अस्ट्रेलियाबाट सञ्चालित कम्पनी हो। भने हङकङ र साङ्घाईमा यसका कर्पोरेट अपरेसनल अफिसहरू पनि रहेका छन्। अपरेसनहरू त्यहाँबाट सञ्चालित हुन्छ। भने दुबईमा यसको कर्पोरेट अफिस सञ्चालन हुने तयारीमा रहेको छ। प्राय यस्ता कम्पनीहरू चाहिँ डिजिटल र नयाँ टेक्नोलोजीमा आधारित कम्पनीहरू दुबईबाट पनि सञ्चालन हुने गर्छन्, किनकि यहाँको वातावरण, यहाँको सिस्टम चाहिँ यस्ता प्रविधिलाई सपोर्टिभ हुने भएको कारणले गर्दाखेरि यति कुरा जानकारी गराइसकेपछि हाइपरटेक ग्रुपको बारेमा कुराकानी गरौँ है त। कुनै पनि कम्पनीको बारेमा त्यससँग जोडिएको, त्यसबाट मुनाफा लिइरहेको, फाइदा लिइरहेको व्यक्तिले त त्यसको बारेमा राम्रै कुरा गर्छ, सामान्य कुरा हो त्यो त होइन। तर त्यससँग जोडिएका, त्यससँग सम्बन्धित आधिकारिक निकायहरूले के भन्छन् भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ है त। हो, त्यस्तै यो हाइपरटेक ग्रुपको बारेमा अस्ट्रेलियाको सरकारी साइन्टिफिक रिसर्च सेन्टर सिस्रोले लेखेको आधिकारिक कुरा, त्यो पनि उसको आधिकारिक वेबसाइटलाई म लाइभ तपाईँहरूसँग सेयर गर्दैछु। के हो सिस्रो? मैले भनिसकेँ, अस्ट्रेलियाको साइन्टिफिक रिसर्च सेन्टर हो। जस्तो नेपालमा नास्ट छ, अमेरिकाको के अरे नासा भन्ने छ, चाइनाको चाइनिज एकाडेमी अफ साइन्स भन्ने छ, र सरकारी त हो नै हो, विश्वको पनि 5औं 6औं ठुलो मध्येमा पर्छ। यसको आधिकारिक वेबसाइट, लाइभ वेबसाइट मैले तपाईँहरूसँग सेयर गरेको छु। यहाँ लेखिएको छ एचक्यास विल बी इन्कर्पोरेटिङ है। यो एचक्यास भनेको यो हाइपरटेक ग्रुपको एउटा अत्यन्त महत्त्वपूर्ण क्रिप्टो प्रोटोकल हो, क्रिप्टो करेन्सीको एउटा
प्लेटफर्म हो, प्रोजेक्ट हो, हाइपरक्यास्ट इन्टु वन द्याट इज बोथ क्वान्टम सेफ एन्ड प्राइभेसी प्रोटेक्टिङ भनेर यो रोडले सर्टिफाइड गरेको छ। देखिहाल्नु भयो हो के हो क्वान्टम सेफ भनेको, यो पनि जानिराखौँ है त। क्वान्टम कम्प्युटिङ या कम्प्युटरको बारेमा केही तपाईँले जाने बुझेको हुन सक्छ या छैन भने पनि नो इस्युज। क्वान्टम कम्प्युटर भनेको चाहिँ 2025-26 मा प्रयोगमा आउने कम्प्युटर हो, अहिले अन्डर डेभलपमेन्टमा छ। र त्यो कम्प्युटर प्रयोगमा आउँदाखेरि त्यो एउटा कम्प्युटरको पावर, अहिले तपाईँ र मैले कुराकानी गर्दाखेरि विश्वमा जति पनि कम्प्युटर छन् नि, यी सबै कम्प्युटरको पावर भन्दा पनि एउटा कम्प्युटरको पावर बढ्यो हो। त्यस्तो कम्प्युटरले समेत बिट गर्न नसक्ने, हराउन नसक्ने, ह्याक गर्न नसक्ने टेक्नोलोजी अहिले नै यो हाइपरटेक ग्रुपले डेभलप गरेर प्रयोगमा लिएर आइसकेको कुरा मैले बोलिरहेको छैन, यो अस्ट्रेलियाको साइन्टिफिक रिसर्च सेन्टरले बोलेको छ, सरकारले बोलेको छ। अघि हामीले कुराकानी गरेका थियौँ त सरकारबाट ब्याकअप एन्ड सपोर्टेड भनेर हो। आउनुहोस् अरू कस्ता कस्ता सरकारसँग मिलेर काम गरिरहेको छ केही झलकहरू यहाँ हेरौँ। पहिलो पिक्चरमा तपाईँले हेर्न सक्नुहुन्छ साइनिङ MOU मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ विथ अस्ट्रेलियन ट्रेड एन्ड इन्भेस्टमेन्ट कमिसन। अस्ट्रेलियाको सरकारी ट्रेड एन्ड इन्भेस्टमेन्ट कमिसनको नेपालको एउटा लगानी बोर्ड भन्ने छ नि सर, नेपाल सरकारको हो, त्यस्तै एउटा सरकारी निकाय हो, अत्यन्त महत्त्वपूर्ण हो। भने साइनिङ एग्रिमेन्ट विथ रसियन गभर्मेन्ट ओन्ड ब्याङ्क, रसियाको सरकारी ब्याङ्कसँग पनि हस्ताक्षर गर्दैछ भने त्यस्तै इन्डोनेसिया, पाकिस्तान, जेनेभा, मोन्टेनेग्रो, अस्ट्रेलिया भइहाल्यो, चाइना भइहाल्यो, त्यस्तै गरेर थाइल्यान्ड लगायतका थुप्रै कन्ट्रिजहरूसँग यसले मिलेर काम गरिरहेको छ। भने मलेसिया र दुबई गभर्मेन्टमा अझै ठुला प्रोजेक्टहरू मिलेर काम गर्ने प्रक्रियामा बढिरहेको छ। भने दुबईमा यसले संसारकै सबैभन्दा ठुलो सोलर माइनिङ फर्म पनि इस्टाब्लिस गर्ने कुरा त प्रक्रिया अगाडि बढी नै सकेको छ। मोन्टेनेग्रो सेक्युरिटिज एन्ड एक्सचेन्ज कमिसन भनेको नेपालको धितोपत्र बोर्ड जस्तो यहाँको सरकारी निकाय हो, त्यससँग पनि मिलेर काम गर्ने तयारी मिलेर काम गरिरहेको छ। भने दोस्रो पिक्चर चाहिँ अलिकति बढी महत्त्वपूर्ण लाग्छ मलाई चाहिँ। दोस्रो पिक्चरमा हेर्नु होला, राइट साइडमा स्यामली भनेको यो कम्पनीका फाउन्डर हुनुहुने बीचका व्यक्ति हुन् द प्रेसिडेन्ट अफ स्विजरल्यान्ड। स्विजरल्यान्ड जस्तो विकसित देशका राष्ट्रपति हुन् यिनी। डिस्कसिङ द ग्लोबल इफोर्ट्स मेड बाई द ब्लकचेन सेन्टर टु एजुकेट द पब्लिक अबाउट ब्लकचेन टेक्नोलोजी। के बुझ्नुभयो? म त यसबाट अत्यन्तै इन्स्पायर हुन्छु। स्विजरल्यान्ड जस्तो अत्यन्त विकसित देशको राष्ट्रपति जस्तो मान्छेले आफ्ना देशका जनतालाई यो ब्लकचेन टेक्नोलोजी सम्बन्धी शिक्षा दिनको लागि, शिक्षित गर्नको लागि यो कम्पनीको फाउन्डर स्याम लीसँग कुराकानी गर्दैछन् भने यो ब्लकचेन टेक्नोलोजी कति महत्त्वपूर्ण होला यसैबाट पनि बुझ्न सकिन्छ। बुझ्नेलाई इशारा काफी छ। अब म जोड्न चाहन्छु, तपाईँ र म नेपाली भाषामा नेपालीले यो टेक्नोलोजी बुझ्न जरुरी रहेछ कि रहन्छ? अफकोर्स छ। र यस्तै प्रविधि जानेर सिकेर बुझेर नै हो हामीले विकसित देशसँग, विकसित देशका नागरिकसँग प्रतिस्पर्धा गर्ने। आउनुहोस् त्यही उत्साहका साथमा हामीले शेयर गरिरहेका छौँ। अनि अर्को सन्देश, यो स्यामली भन्ने व्यक्ति कति विज्ञ होला, कति जानकार होला, कति हैसियत होला कि सरकारले नै, राष्ट्रपति जस्तो व्यक्तिले मेरा जनतालाई सिकाइदेऊ है यो टेक्नोलोजी भनेर भनिरहेका छन्। यति भनिसकेपछि यो कम्पनी त्यति मात्र होइन, चाइनिज एकाडेमी अफ साइन्ससँग पनि मिलेर काम गरिरहेको छ। भने सिस्रोको कुरा त मैले तपाईँहरूलाई जोडि नै सकेँ। एक समय खर्च गर्न चाहन्न, एउटा छोटो भिडियो चाहिँ हेरिसकेपछि यो कम्पनीको फाउन्डर राइन्जुको बारेमा पनि कुरा गरौँ। यिनलाई त मार्सियन भन्दा रहेछन् चाइनामा, मङ्गल ग्रहबाट आएको मान्छे रे। यिनको के विलक्षण सफलता, व्यक्तित्व या यिनको भिजनले गर्दाखेरि नै होला सेल्फ मेड मल्टिबिलियनियर, बाबुबाजेको सम्पत्तिबाट होइन आफै बनेका अरबपति हुन्। र जुन टेक्नोलोजीको अघि हामीले चर्चा गर्यौँ त्यही टेक्नोलोजी जति बेला आविष्कार भयो 2009 देखि नै यसमा यिनले अभ्यास गर्न थाले र यसैबाट यिनी अरबौँपतिका मालिक भएका छन्। भने यो इन्डस्ट्रीमा औलामा गनिने एउटा अत्यन्त प्रभावकारी व्यक्तिको रूपमा परिचित छन्। भने यिनी एन्जल इन्भेस्टरको रूपमा अत्यन्तै यिनको ठुलो ख्याति रहेको छ। एन्जल इन्भेस्टर भनेको त्यो व्यक्ति जससँग मनज्ञ पैसा छ, कसैले कुनै प्रोफिटेबल प्रोजेक्ट तपाईँको चाहिँ सञ्चालन गर्दाखेरि चाहिँ प्रोफिटेबल प्रोजेक्टहरू सञ्चालन गर्नको लागि यिनले पैसा लगानी गर्ने गर्दछन् र मुनाफा इन्जोय गर्छन्। त्यस्ता व्यक्तिलाई भन्छ एन्जल इन्भेस्टर हो। एन्जल इन्भेस्टर यिनले चाहिँ थुप्रै प्रोजेक्टहरूमा लगानी गरेका छन् र सबैको बारेमा चर्चा गर्न यहाँ समयले भ्याउँदैन। म बाइनान्सको उदाहरण चाहिँ तपाईँहरूलाई लिइ नै हाल्छु। बिनान्स अथवा बाइनान्स, यो बिनान्स भनेको एउटा अनलाइन एक्सचेन्ज हो, ट्रेडिङ प्लेटफर्म हो, क्रिप्टो करेन्सी एक्सचेन्ज हो अथवा अनलाइन एउटा प्लेटफर्म हो भन्ने बुझ्नु होला। यसले एक दिनमा 20-25-30 बिलियन डलरको कारोबार गर्छ। सोच्नुहोस् त नेपालीमा उता गरेको सायदै सामान्य क्यालकुलेटरमा अड्दैन होला, त्यति धेरै कारोबार गर्छ एक दिनमा।
कति मिलियन डलर त प्रफिट गर्छ होला। हो त्यस्तो र त्यस्ता अरू थुप्रै बिलियन्स अफ डलर एकै दिन धेरै समय खर्च गरिन स्यामलीको बारेमा पनि थप कुरा गरिहालौँ। ब्लकचेन एक्सपर्ट यी विज्ञ हुन् यो टेक्नोलोजीका। कस्ता विज्ञ हुन् भने यिनको कुरा CNN, BBC, फोर्ब्स, ब्लुमबर्ग जस्ता विश्वका ठूला आर्थिक क्षेत्रका मिडिया हाउसेसहरूले समेत महत्त्वका साथमा कभर गर्ने गर्दछन्, इन्टरभ्यू लिने गर्दछन् र यिनलाई यो विषयमा डिस्कसनको लागि रेड कार्पेट वेलकम गर्ने गर्दछन्। माइक्रोसफ्टको नाम कसले सुनेको छैन? 20औं वर्षदेखि सफ्टवेयरको दुनियाँमा अथवा टेक्नोलोजीको दुनियाँमा एक छत्र राज गरेको कम्पनी हो। यसले समेत माइक्रोसफ्टले समेत महत्त्वका साथमा यिनलाई इन्भाइट गरेर यिनको इन्टरभ्यू लिएको कुराहरू हामीले इन्टरनेटमा भेट्न पाइन्छ। एकछिनपछि म हल्का तपाईँलाई झलक देखाउने पनि छु भने यिनीहरूको त डकुमेन्ट्री समेत बनिसकेको छ। डकुमेन्ट्री कस्तो व्यक्तिको बन्छ? पक्कै पनि कि विलक्षण प्रतिभा, व्यक्तित्व या सफलता प्राप्त गरेकै व्यक्तिको बन्छ होला हैन र? हो, त्यो पनि अमेजन प्राइमको पेड भर्सनमा तपाईँको अकाउन्ट छ भने त्यहाँ गएर हेर्न सक्नुहुन्छ भने अफलाइनमा सायद कोही साथीहरूसँग होला, तपाईँलाई जस्तै इन्भाइट गर्नुभयो उहाँसँग सम्पर्क गरेर हेर्न देख्न सक्नुहुन्छ। त्यति मात्रै कहाँ हो र? युनाइटेड नेसन्स, वर्ल्ड इकोनोमिक फोरम यी भएका विश्वका ठूला छाता औपचारिक निकायहरू हुन्। यिनीहरूले समेत ब्लकचेन टेक्नोलोजीको बारेमा यिनको कुरा सुन्ने गर्दछ। ती प्लेटफर्महरूमा समेत यिनले यिनको एडभोकेसी गर्ने, ब्रिफिङ गर्ने, डिस्क्राइब गर्ने गर्दछन् र यस्ता व्यक्तिहरू यो कम्पनीका सञ्चालक हुन् भन्ने कुरा त बुझि नै हाल्नुभयो। किनभने यी व्यक्तिहरू कुनै साधारण व्यक्ति हुन्, यी सबै PhD डक्टर्सहरू हुन्, कम्प्युटर साइन्टिस्टहरू हुन्, यिनीहरू युनिभर्सिटीका प्रोफेसर्स, असिस्टेन्ट प्रोफेसर्सहरू भने आउनुहोस् यो हाइपरटेक ग्रुपका महत्त्वपूर्ण भेन्चर्सहरूको बारेमा यहाँ चर्चा गरौँ। यहाँनिर फेरि म एकचोटि जोड्न चाहन्छु, धेरै नयाँ साथीहरू जोडिनु भएको छ। पहिलो देखिने चिज सबै चिजहरू सुन्नुहुँदैनन्। फेरि पनि भन्छु, तपाईँको व्हाट्सएपमा, मेसेन्जरमा या तपाईँका सोसियल मिडिया प्लेटफर्म्सहरूमा यस्ता सयौं होइन हजारौं किसिमका रङ्गी बिरङ्गी चिजहरू आउन सक्छन्। म ग्यारेन्टीका साथमा भन्न सक्छु, केही वर्ष यो इन्डस्ट्रीमा अभ्यास गरेको कारणले गर्दाखेरि 99.99% प्रोजेक्टहरूले आज तपाईँले यो गर्नुभयो भने भोलि यो हुन्छ, पर्सि यो हुन्छ, आउने सालमा यो हुन्छ, आउने महिना क्वार्टरमा यो हुन्छ, त्यो हुन्छ, भोलिका सुन्दर सपनाहरू देखाएर आज काम गर्ने गर्दछन्। भने हामी यो कम्पनीका पनि भोलिका योजनाहरू त अफकोर्स छन्, तर डकुमेन्टले प्रमाणित गरिसकेका कुराहरू नै हामीलाई यो प्रेजेन्टेसनमा सेयर गर्न भ्याइँदैन। त्यसकारणले यो कम्पनी कुनै रङ्गी बिरङ्गी वेबसाइट मात्र बनाएर अथवा चाहिँ हिजो अस्ति कुनै कुनाबाट आएको कम्पनी होइन। यो त ब्लकचेन ग्लोबल, कोलिनस्टार, एचक्यास, BW.com जस्ता थुप्रै प्रोजेक्टहरू जो 2014 देखि नै सञ्चालनमा आइसकेका छन्, त्यो पनि सफलतापूर्वक यिनीहरूको एउटा साझा कङ्ग्लोमरेट हो। ब्लकचेन ग्लोबल हेर्नु होला, फाउन्डेड इन 2014, 2014 मा इस्टाब्लिश भएको, त्यो पनि $300 मिलियन लगानी मात्र गरेको होइन। यसले 80वटा भन्दा बढी सफल ब्लकचेन टेक्नोलोजिजहरू डेलिभर गरिसकेको छ, बनाएर डेभलप गरेर दिइसकेको छ। त्यसमा नेम ड्रोनहरू पनि पर्छन्। अत्यन्तै हाइली सक्सेसफुल, तपाईँले हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ, आफूले जाँच्नु होला। एडभाइजेस फर्च्युन 500 कम्पनीज एन्ड गभर्नमेन्ट्स। फर्च्युन 500 यो विश्वका सबैभन्दा धनी 500वटा कम्पनीलाई फर्च्युन 500 भनिन्छ। तिनीहरूलाई एडभाइजेस गर्छ, सरकारहरूलाई समेत एडभाइजेस गर्ने कुरा त हामीले चर्चा गरि नै सक्यौँ। त्यस्तै कोलिनस्टार 2015 मा $400 मिलियन भन्दा बढी पैसा लगानी गरेर सञ्चालन भएको कम्पनी हो भने जसले 40वटा भन्दा बढी क्रिप्टो एक्सचेन्जेसमा लगानी गरेको छ। के हो क्रिप्टो एक्सचेन्ज? अघि मैले बिनान्सको तपाईँलाई नाम सेयर गरेको थिएँ। हो त्यस्तै अरू थुप्रै प्रोजेक्ट्सहरूमा यसको अनलाइन एक्सचेन्जहरूमा लगानी छ भने 12वटा भन्दा बढी क्रिप्टो करेन्सी, जसमा 3टा त यसको आफ्नै क्रिप्टो करेन्सीहरू कोइन मार्केट क्यापमा अत्यन्त राम्रो र्याङ्कमा अत्यन्त सफल सञ्चालन भइरहेका छन्, चलिरहेका छन् र अस्तित्वमा रहेका छन्। भने यस्तै अरू थुप्रै प्रोजेक्ट्सहरूमा यसको इन्भल्भमेन्ट छ। हाइपरक्यासको टेक्नोलोजीको बारेमा मैले थोरै अघि जानकारी गराइसकेँ। 2016 मा जसलाई डाक्टर जोसेफ ल्यूले चिफ साइन्टिस्टको रूपमा काम गरिरहेका छन् भने BW.com 2014 मा इस्टाब्लिश भएको, 2017 मा यिनीहरूले टेक ओभर गरेको कम्पनी हो। यति भनिसकेपछि अब यहाँनिर फेरि जोड्नुपर्ने हुन्छ, यो कम्पनीले आफै सञ्चालन गरेका, अरूसँग मिलेर गरेका र यसले लगानी मात्र गरेका प्रोजेक्टहरू त 300 भन्दा बढी छन्। कतिको चर्चा गर्नु, कतिको नगर्नु, यसलाई यहीँनिर छोडेर अगाडि बढौँ। हो, यहाँनिर नमुनाको रूपमा केही सोलर सिस्टममा मैले केही यसका प्रोजेक्टहरू, महत्त्वपूर्ण प्रोजेक्टहरू मैले देखाएको छु। यसमा सबै प्रोजेक्टहरू एक्जिस्टिङ छैनन्, केही एक्जिस्टिङ प्रोजेक्टहरू, केही आउने प्रोजेक्टहरू छन्। तर आउने प्रोजेक्टको बारेमा हामी धेरै कुरा गर्दैनौँ, लोभ देखाएको जस्तो हुन्छ। तपाईँ आफूले एकचोटि सोधखोज गर्नु होला या तपाईँको स्पोन्सरसँग डिस्कस गर्नु होला। जस्तो हाइपर माइनिङ, अघि मैले माइनिङको बारेमा कुरा गरेँ, थुप्रै क्रिप्टो करेन्सीहरू माइनिङ गर्ने गर्दछ। हाइपर मल यो एउटा अनलाइन सपिङ मल हो, जस्तो हामीले अमेजनको दराजको कुरा गऱ्यौँ, हो त्यस्तै अनलाइन सपिङ पोर्टल हो यो। तर हामीलाई थाहा छ ती अनलाइन सपिङ पोर्टलहरूमा हामीले कसरी पेमेन्ट गर्छौँ, हामीले सामान्य जानकारी छँदै नै छ, अभ्यास गरिरहेकै छौँ। भने यसमा त
कुनै थर्ड पार्टीबाट पेमेन्ट गर्नु पर्दैन। यसमा त प्रत्यक्ष तपाईँ र मेरो हातमा भएको डिजिटल डिभाइसबाट क्रिप्टो करेन्सी पेमेन्ट गरेर बाइ गर्न सकिन्छ। त्यस्तो छ भने हाइपर पे एउटा मल्टिफङ्सनल डिजिटल वालेट हो। त्यस्तै गरेर हाइपर डाओ एउटा अत्यन्त सक्सेसफुल एउटा क्रिप्टो प्रोटोकल हो भने अरू थुप्रै प्रोजेक्टहरू पनि आउने क्रममा छन्। जस्तो हाइपर न्युज, हामीले न्युज कति इम्पोर्टेन्ट छ होइन, न्युजको हामीले कति न्युजहरू फलो गर्ने गर्छौँ, तर यो न्युज हेर्दाखेरि पनि क्रिप्टो करेन्सी हामीले कलेक्ट हुने किसिमको एउटा टेक्नोलोजी जोडेर र यहाँनिर भन्न चाहन्छु कि यी जति पनि प्रोजेक्टहरू यसले सञ्चालन गरेको छ, गर्दैछ, रोडम्यापमा छन्, यी सबै प्रोजेक्ट्सहरू चाहिँ डिसेन्ट्रलाइज फाइनान्स अथवा ब्लकचेन टेक्नोलोजी र क्रिप्टो करेन्सीसँग रिलेटेड छन्। र यहाँनिर भन्नुपर्ने हुन्छ यसले चाहिँ यो टेक्नोलोजीको कम्प्लिट इकोसिस्टममा काम गर्छ। कम्प्लिट इकोसिस्टम भनेको यसले जहाँ जहाँ असर पार्छ, यसलाई चाहिने जे चिज हुन् ती सबै प्रोजेक्ट्सहरूमा यसले काम गर्ने गर्दछ। त्यति भनिसकेपछि यो कम्पनीसँग सम्बन्धित न्युजहरू त विश्वका ठुला मिडिया हाउसेसले पनि कभर गर्ने कुरा त हामीले गरि नै सक्यौँ भने मोनास एन्ड कोलिन स्टार साइन $multi-million एग्रिमेन्ट टु डेभलप ब्लकचेन क्रिप्टो करेन्सी। युनिभर्सिटीसँग नै सम्झौता पत्रमा हस्ताक्षर गरेर काम गर्दैछ भनेपछि धेरैको यहाँनिर क्लियर भइहाल्यो। अब यहाँनिर एउटा सारांशमा एउटा चिज कुरा गरौँ कि आजको डेटमा कुनै पनि व्यावसायिक कम्पनी सफल हुनको लागि त्यो अत्यन्त टेक्नोलोजीमा स्मार्ट, लेटेस्ट र हुनुपर्छ भने ट्यालेन्टेड व्यक्तिहरू त्यसको म्यानेजमेन्टमा, एडमिनिस्ट्रेटिभ टिममा रहनुपर्छ र इन्भेस्टमेन्ट भनेको त पक्कै पनि ठुलो लगानी अथवा लगानीको प्रचुर लगानी भएको कम्पनी हुनुपर्दछ। हामीले अहिले चर्चा गर्यौं कि यो कम्पनी हाइपरटेक ग्रुप तिनैवटा कुरामा अत्यन्तै सक्षम छ भने यो कम्पनी नितान्त डिजिटल करेन्सीसँग आधारित भएको कारणले गर्दाखेरि यो करेन्सी अथवा मुद्राको रूप भनेको जति धेरै व्यक्तिहरूले त्यसलाई प्रयोग गर्यो, जान्यो, बुझ्यो, त्यसको महत्त्व त्यति बढी भएको कारणले गर्दाखेरि यो कम्पनी जुन इन्डस्ट्रीमा छ त्यो इन्डस्ट्रीमा आफ्नो वर्चस्व, आफ्नो स्ट्रेन्थ अझै बढाउनको लागि यसले एउटा कम्युनिटी डेभलपमेन्ट प्रोग्राम लिएर आएको छ। के हो यो कम्युनिटी डेभलपमेन्ट प्रोग्राम भनेको? यसको यो कम्पनीको बारेमा, यो कम्पनीका प्रोडक्ट र प्रोजेक्टको बारेमा संसारमा धेरै व्यक्तिहरूले बुझुन्, सुनुन्, जानुन् र प्रयोग गरून् भन्ने उद्देश्यका साथमा जसरी हामीले आज चर्चा गरिरहेका छौँ। हामी धेरै व्यक्तिहरू, नयाँ व्यक्तिले हामीले हाइपरटेकको बारेमा थाहा पायौँ र बिस्तारै हामीलाई इन्ट्रेस्ट लाग्यो भने हामीले अरू धेरै यसको बारेमा बुझ्दै जानेछौँ। हो, कम्युनिटी डेभलपमेन्ट प्रोग्रामले त्यही नै काम गर्छ। तर कसैको पनि अथवा कुनै कम्पनीको, कुनै संस्थाको, कुनै क्लबको कम्युनिटी डेभलपमेन्ट प्रोग्राममा तपाईँ किन जोडिने? मलाई के फाइदा हुनु पर्यो, मलाई मेरो आकर्षण केही छ मेरो लागि भने न म जोडिने होइन र हो। त्यसकारणले यसको कम्युनिटी डेभलपमेन्ट प्रोग्रामको आकर्षण के छ त्यसको बारेमा चर्चा गरौँ र बिस्तारै आजको यो प्रेजेन्टेसनलाई टुङ्गाउनतिर लागौँला। वर्ल्ड्स मोस्ट क्रेडिबल एन्ड लुक्रेटिभ प्यासिभ इन्कम। यहाँनिर चाहिँ मलाई अलिकति टक्क अडेर बोल्न मन लाग्छ, किनकि प्यासिभ इन्कम भनेको त्यस्तो इन्कम हो जहाँ हामी एक्टिभ हुनु पर्दैन। हेर्नुस् त, कुनै एउटा पपुलर बुक लेख्यो कुनै अथरले भनेपछि त्यो किताब बिकिरहन्छ, त्यसको रोयल्टी आइरहन्छ, ऊ एक्टिभ भइराख्नु पर्दैन। कति मजा आउँछ होला त्यो आम्दानी, हैन? त्यस्तै तपाईँ हामी अधिकांशले एकचोटि आफ्नो कामलाई सम्झौँ त, बिहानदेखि बेलुकासम्म मेहनत गर्छौँ, त्यसबाट आम्दानी। यदि भोलिबाट हामीले गतिविधि गर्न छोडौँ, एक्टिभ हुन छोडौँ, आम्दानी आउँछ कि आउँदैन भनेपछि हामीले जिन्दगी जिउने समय त हामीले त्यो आम्दानी गर्नको लागि खर्च गरेका रहेछौँ। मैले नराम्रो भनेको होइन, हरेक पेसाप्रति मेरो सम्मान छ भन्न खोजेको। हामी गतिविधि नगरिकन पनि कहीँबाट आम्दानी आउँछ भने त कति इन्जोय हुन्छ होला। हो, त्यस्तै यसको कम्युनिटी डेभलपमेन्ट प्रोग्रामको सबैभन्दा महत्त्वपूर्ण विशेषता भनेको यसले प्यासिभ इन्कम दिन्छ। हामीले एकचोटि डिसिजन गरेर इन्भल्भ भइसकेपछि त्यसबाट चाहिँ निष्क्रिय रूपमा आम्दानी आउन सुरुवात हुन्छ र यसका अरू थुप्रै विशेषताहरू छन्। यो कम्पनीले चाहिँ हङकङ स्टक एक्सचेन्जबाट $300 बिलियन IPO लिएर आउने तयारी गर्दैछ र यसको कम्युनिटी डेभलपमेन्ट प्रोग्राममा जो जोडिएका छन् तिनीहरूले चाहिँ यो अवसर प्राप्त गर्ने सम्भावना छ भने to benefit from the biggest wealth transfer in the human history। मान्छेको यो बजारको विकास क्रममै सबैभन्दा ठुलो तपाईको यो डिजिटल इकोनोमी को एउटा चेनमा हामी हिस्सा लिने एउटा ठुलो सम्भावना छँदै नै छ भने एक्सक्लुसिभ प्रिसेल्स अफर अन ह्युज पोटेन्शियल प्रोजेक्ट्स 20 to 30% भनेको यो कम्पनीले विभिन्न किसिमका डिजिटल फाइनान्शियल टुल्सहरू बेला बेलामा लिएर आउने गर्दछ र त्यसलाई हामीले ग्र्याब गर्दाखेरि हाम्रो चाहिँ मूल्य बढ्ने सम्भावना रहन्छ। त्यस्ता अवसर पनि थुप्रै लिएर आउँछ यसको कम्युनिटी प्रोग्राममा हामी जोडिँदाखेरि, है त। ओके, अनि यो कम्पनीले चाहिँ कम्युनिटी डेभलपमेन्ट प्रोग्राम लिएर आयो, यसबाट धेरै फाइदा हुन्छ। यो कम्पनी आफैले चाहिँ कहाँबाट फाइदा गर्छ त भन्ने कुरामा चाहिँ अहिलेसम्मको चर्चा परिचयबाट सायद तपाईँले बुझिसक्नुभयो होला कि यसले विभिन्न किसिमका क्रिप्टो करेन्सी सम्बन्धी प्रोजेक्टहरू सञ्चालन गरेको छ। यसले क्रिप्टो एक्सचेन्जहरूमा लगानी गर्छ, माइनिङ गर्छ, त्यहाँबाट यो कम्पनीलाई प्रफिट हुने गर्दछ है। अनि त्यही प्रफिट नै यसले आफ्नो कम्युनिटी डेभलपमेन्ट प्रोग्राममा जोडिएका आफ्ना मेम्बर्सहरूलाई सेयर गर्ने गर्दछ भने
यो आफ्नो आम्दानी गरेर शेयर गर्ने कम्पनीको हैसियत कति छ, कति धनी कम्पनी हो पनि त बुझ्न जरुरी छ नि। यसको टोटल इक्विटी पोर्टफोलियो केही समय पहिलाको डाटा हो, सायद बढी पनि सक्यो होला कि यसका जति पनि प्रोजेक्टहरूले सञ्चालन गरेको जहाँ लगानी छ ती सबैको सम्पत्ति जोड्यो भने $10 बिलियन भन्दा बढी छ। कति? $10 बिलियन। वाउ, यति ठुलो कम्पनीको बारेमा हामी कुराकानी गर्दैछौँ। हाउ डज इट वर्क, कसरी काम गर्छ, हामीले अहिलेसम्मको चर्चाबाट बुझि नै हालिन्छ कि on top of the highly profitable crypto portfolio, Hypertech Group is developing a unique decentralized finance ecosystem that capitalizes on some of the most profitable industries in existence, such as social media. भनेको यो डिसेन्ट्रलाइज फाइनान्सले जहाँ जहाँ प्रभाव पार्छ ती सबै प्रोजेक्टहरू यसले सञ्चालन गरेको छ र त्यहाँबाट यसले मुनाफा गर्ने गर्दछ। र यसको यो कम्युनिटी डेभलपमेन्ट प्रोग्राममा जोडिनको लागि यहाँ डलरको साइन लेखिएको छ, तर औपचारिक रूपमा कम्पनीले चाहिँ HU भन्ने एउटा इन्टरनल टर्मिनोलोजी युज गर्छ, जसको त्यो HU भनेको चाहिँ USDT सँग इक्विभ्यालेन्ट हुन्छ र USDT भनेको डलरसँग इक्विभ्यालेन्ट हुने भएको कारणले गर्दाखेरि सामान्य बोलीचालीको भाषामा बुझ्न सजिलो होला भन्ने यहाँ डलर मेन्सन गरिएको थियो र यो डलरलाई यहाँ HU लेख्नु पर्ने हो। मेरो आफ्नो प्राविधिकले गर्दाखेरि मैले अलि ट्याक्कै युज गर्न छैन, तर कुनै बेला हामी यसलाई चेन्ज गरौँला। अब बुझ्नुपर्ने कुरा चाहिँ बुझ्दा हुन्छ $300, $500 र $1000, किनकि HU भनेको डलरसँग इक्विभ्यालेन्ट नै हुन्छ। तर फेरि पनि बुझ्नु होला यो चाहिँ एक्ज्याक्टली USDT हो र USDT किन्दा बेच्दाखेरि यसको रेटहरू अलिकति तलमाथि चाहिँ हुन सक्छ हो। यसको कम्युनिटी डेभलपमेन्ट प्रोग्राममा जोडिँदाखेरि चाहिँ हामीले चाहिँ यो 300, 500 र 1000 को युनिट प्राइसमा युनिटहरू हामीले किन्नुपर्ने हुन्छ। यो युनिटको मूल्य हो, जतिवटा युनिट किने पनि हुन्छ, 300 को जतिवटा किने पनि भयो, 500 को जतिवटा किने पनि भयो, 1000 को जतिवटा किने पनि हुन्छ। यो किनेपछि के फाइदा हुन्छ, के प्राप्त गर्छौँ त सबैको जिज्ञासा त्यही नै होला हैन। सबभन्दा पहिला भनिन्छ नि कि जानेको काम गर, कि गरेको कामलाई जान राम्रोसँग सिक। हुनुपर्ने पनि त्यही हो। हामीले कतिपय काममा हात हाल्छौँ, जान्दैनौँ, सब असफल भइन्छ हैन र हो। यो कम्पनीको इकोसिस्टममा एउटा एकाडेमी छ, मार्स एकाडेमी भन्ने। यसले पनि आफैले मात्र होइन, यसले युनिभर्सिटीसँग मिलेर यो टेक्नोलोजी सम्बन्धी शैक्षिक सामग्रीहरू तयार पारेको छ। कति फ्याक्टसँग रिलेटेड हुन्छ होला त त्यो सामग्री हैन हो। त्यो सामग्रीहरू चाहिँ हामीलाई प्राप्त हुन्छ यदि हामीले ती युनिटहरू किन्यौँ भने। कसरी भन्दाखेरि जसरी तपाईको फेसबुकमा गुगलमा अकाउन्ट छ त्यसै गरी यसको हाइपरटेक ग्रुपको एउटा अनलाइन पोर्टलमा तपाईको अकाउन्ट हुन्छ र त्यो अकाउन्टमा चाहिँ अडियो, भिडियो र आर्टिकलको रूपमा त्यस्ता शैक्षिक सामग्री हामीलाई प्राप्त हुन्छ। जो व्यक्तिहरू आबद्ध भइसक्नु भएको छ त्यहाँ तपाईको चाहिँ ड्यासबोर्डमा एउटा एकाडेमी भन्ने बटन होला, त्यहाँ थिच्नुभयो भने यी सामग्री प्राप्त गर्न सक्नुहुन्छ। इङ्ग्लिस बुझ्नमा कसैलाई कठिनाइ छ भने तपाईको घरको अर्को कुनै सदस्यहरू जसलाई इङ्ग्लिसको बारेमा जानकारी छ उहाँहरूसँग पनि सिक्न सक्नुहुन्छ, किनकि उहाँले पनि जान्न महत्त्वपूर्ण छ त्यो चिज। दोस्रो अत्यन्तै आकर्षक, बी द पार्ट अफ प्रॉफिट शेयरिङ सिस्टम एन्ड अर्न प्रॉफिट डेली। कम्पनीले जुन 10 बिलियन इक्विटी पोर्टफोलियोको उसको व्यावसायिक प्रोजेक्टहरू छन् त्यहाँबाट कमाउँछ र हामीले यो यसको जुन बोन्ड एग्रिमेन्टको युनिट किनेका छौँ त्यो पैसा पनि कहीँ कतै उसले सदुपयोग गर्छ र त्यसबाट कमाएको पैसालाई चाहिँ हामीसँग सेयर गर्छ। कसरी सेयर गर्छ भन्दाखेरि 3 टाइम्स जति हामीले राख्छौँ त्यसको 3 गुणा हामीलाई सेयर गर्छ। दैनिक 0.5% को हिसाबले भनेको 0.5%, महीनाको 15% हुन आउँछ हैन, 0.5% डेली। यसरी सपोज मान्नुस् एक्जाम्पलको लागि मैले $1000 आज राखेँ, भोलिबाट दैनिक 0.5% हिसाबले $5 $5 हुन्छ र $5 कतिसम्म दिन्छ भन्दा मेरो 1000 राखेँ मैले 3000 नपुग्दासम्म दिन्छ भनेको 600 दिन लाग्छ अथवा 20 महिना लाग्छ भनेको 20 महिनामा हाम्रो पैसा 3 गुणा हुन्छ। तेस्रो अत्यन्तै महत्त्वपूर्ण छ बुझ्नेलाई, श्रीखण्ड हो। बेनिफिट फ्रम द एक्सक्लुसिभ प्रिसेल इनसाइड द इकोसिस्टम। यो कम्पनीले आफ्नै इकोसिस्टमबाट अरूसँग मिलेर विभिन्न किसिमका फाइनान्शियल डिजिटल टुल्सहरू बेला बेलामा लिएर आउने गर्दछ र त्यस्ता टुल्सहरू ओपन मार्केटमा लिएर जानुभन्दा पहिला यसका मेम्बर भइसकेका व्यक्तिलाई सस्तो मूल्यमा किन्ने अवसर दिन्छ र त्यो सस्तो मूल्यमा हामीले किन्दाखेरि चाहिँ भोलि त्यो ओपन मार्केटमा जाँदाखेरि त्यसको मूल्य अत्यधिक बढ्ने सम्भावना हुन्छ। फर एन एक्जाम्पल, कुनै एउटा पब्लिक लिमिटेड कम्पनीले आफ्नो क्यापिटल रेज गर्नको लागि, क्यापिटल बढाउनको लागि उसले आइपिओहरू लिएर आउने गर्छ। त्यो आइपिओ हामीले चाहिँ अप्लाई गर्यौँ र त्यो आइपिओ का केही युनिटहरू हामीलाई हाम्रो हिस्सामा पनि पर्यो भने भोलि त्यो लिस्टिङ हुँदाखेरि या ओपन मार्केटमा जाँदाखेरि चाहिँ त्यो आइपिओ को प्राइस हामीले 100 रुपियाँमा किनेको चिज चाहिँ धेरै हजारौं रुपियाँ हुन सक्ने सम्भावना हुन्छ होइन र हो। त्यस्ता किसिमका टुल्सहरू पनि यो कम्पनीले बेला बेलामा लिएर आउने गर्दछ, त्यसमा पनि हामी सहभागी हुन सक्छौँ। हामीभन्दा पहिलो जेनेरेसनमा यसमा जोडिएका साथीहरूले यसरी प्रिसेल्सका अवसर ग्र्याब गर्दाखेरि अथवा किन्दाखेरि चाहिँ लगानी गर्दाखेरि चाहिँ अत्यधिक आफ्नो चाहिँ आम्दानी गरेको कुराहरू टेस्टिमोनीमा हामीले सुन्ने गरेका छौँ भने आगामी दिनका अवसरहरूमा त तपाईँ हामी छँदै नै छौँ।
यति मात्र कहाँ हो र, यो कम्पनीले अत्यन्त एउटा आकर्षक एउटा एक्सेलरेटेड रिवार्ड्स प्रोग्राम पनि लिएर आएको छ। भन्न खोजेको हामीले पैसा राख्यौँ, हाम्रो पैसा दैनिक 0.5%को हिसाबले डेली आउँछ र 20 महिनामा त्यो पैसा 3 गुणा हुन्छ, 3 गुणासम्म हामीले पाउँछौँ। तर 600 दिनमा पाउनुपर्ने पैसा 500 दिनमा, 400 दिनमा, 200 दिनमा, 100 दिनमा पाएको राम्रो नि हैन र? कम्पनी के भन्छ तपाईको आफ्नो स्याटिस्फ्याक्सन छ भने त्यो स्याटिस्फ्याक्सन शेयर गर्नु होला र तपाईको तपाई स्याटिस्फाइड हुने कुरामा अरु व्यक्तिलाई पनि आकर्षण हुन सक्छ र तपाईको मार्फतबाट अरु व्यक्ति पनि आउनुभयो र यो अवसर ग्र्याब गर्नुभयो, उहाँले पनि जोडिनु भयो र उहाँले पनि पैसा राख्नु भयो भने तपाईको मार्फतबाट जोडिएको कारणले गर्दाखेरि उहाँलाई पनि हामीले जति दिनुपर्ने त दिन्छौं, तर त्यसबाट अथवा त्यसबाट भन्नाले उहाँको जोडिएको कारणले गर्दाखेरि तपाईलाई पनि हामी दैनिक केही पैसा थपेर दिन्छौं भन्छ। दिने त तपाईलाई 3 गुणा मात्रै हो, तर थपेर दिँदाखेरि तपाईको पैसा अब 3 गुणा हुनको लागि 600 दिन हैन, 500 दिन, 400 दिन, 300 दिन, 200 दिनमै तपाईको पैसा 2 गुणा हुन सक्छ भन्छ। र यसरी कम्युनिटी रिवार्ड्सको रूपमा डेली दिन्छ भने भिआइपी रिवार्ड्स तपाईको समूह अलिक ठूलो भयो, कम्पनीको आफ्नो केही त्यहाँ र्याङ्किङ सिस्टम छ, त्यो र्याङ्कहरु बढ्दै गयो भने कम्युनिटी रिवार्ड मात्र होइन, अब भिआइपी रिवार्ड पनि तपाईलाई अझै एक्स्ट्रा थपेर दिन्छ दैनिक रूपमा। त्यति मात्र होइन, तपाईको समूह अत्यन्त ठूलो भयो र कम्पनीको केही र्याङ्किङ अनुसार त्यो र्याङ्कहरु एचिभ गर्नुभयो भने अब तपाईको सेल्सबाट मात्र होइन, अब ओभरअल यो कम्पनीको जति सेल्स हुन्छ त्यसको पनि सर्टेन अमाउन्ट अफ मनी 1 महिना भरिमा कम्पनीले जति कारोबार गर्छ त्यो 1 महिना भरिमा गरेको कारोबार आउँदो महिनाको पहिलो हप्ता भित्रमा ग्लोबल रिवार्ड्सको रूपमा दिन्छ। तपाई जस्ता त्यो ग्लोबल रिवार्ड्सको र्याङ्कमा पुगिसकेका व्यक्तिहरुलाई दामासाइले वितरण गर्दाखेरि अत्यन्त ठूलो धनराशि हुन्छ र सबैभन्दा कम तपाईको चाहिँ यो ग्लोबल रिवार्ड्समा पनि मोटामोटी कुरा गर्दैछु $2500 महिनाको एकचोटी प्राप्त हुन्छ भने यो कम्युनिटी रिवार्ड र भिआइपी रिवार्डमा तपाईको जानकारीको लागि है, तपाईको जानकारीको लागि यो कम्युनिटी रिवार्ड र भिआइपी रिवार्ड गरिकन एक दिनमा केही मान्छेहरु $50,000 होल्ड योर हार्ट मन थामेर सुन्नुलाई एक दिनमा $50,000 समेत तपाईको चाहिँ आम्दानी गरिरहनु भएको छ। एक दिनको कुरा गर्दैछु। त्यति मात्र कहाँ हो, तपाई र म जस्तै नेपाली भाषाको नेपाली साथीहरुले पनि एक दिनमा झन्डै $20,000 एक दिनमा $15,000, $16,000, $18,000 एक दिनमा आम्दानी गर्न थालिसक्नु भएको छ भने 5-7 हजार दैनिक आम्दानी गर्नेको त अनगिन्ती नै संख्या भइसक्यो भने $1,000-2,000 कमाउने त सयौं होइन, अब त झन्डै हजारौंको संख्यामा पुग्न थालिसके नेपाली भाषा बोल्ने साथीहरु। यसै सन्दर्भमा यो अवसर पहिलो पटक अथवा चाहिँ सुरुमा ग्र्याब गरेर अत्यन्त राम्रो सफलता हासिल भइसकेका हाम्रो के नेपाली साथीहरुले होइन यो अवसर र यो प्रविधि हामीले सबैलाई शेयर गर्नुपर्छ भनेर नेपाली भाषामा, हिन्दी भाषामा, अंग्रेजीमा, अरु थुप्रै भाषाहरुमा पनि यसरी शेयर गर्ने गरेका छौं। जसले गर्दाखेरि संसारको जुन कुनै कुनामा रहेका नेपालीहरुले पनि अथवा नेपाली मार्फतबाट अरु व्यक्तिहरुले पनि यो अवसर ग्र्याब गर्न सकुन् भनेर एउटा प्रो इलाइट क्लब भनेर अनौपचारिक रूपमै भए पनि हामीले यो कुराहरु शेयर सिक्ने र सिकाउने क्रमहरु चाहिँ गरेका छौं र यो अवसर तपाईको लागि पनि महत्त्वपूर्ण हुन सक्छ भनेर नै हामीले यो प्रोग्रामहरु आयोजना गरेका हौं। र यो कम्युनिटी रिवार्ड्सहरु अथवा यो एक्सेलरेटेड रिवार्ड्सहरु कसरी प्राप्त गर्न सकिन्छ भन्ने कुराको लागि तपाईलाई जसले इन्भाइट गर्नु उहाँसँग डिस्कस गर्नु होला, उहाँले तपाईलाई राम्रोसँग सम्झाउनुहुन्छ र प्रत्येक शनिबार र मंगलबारको दिनमा प्रो इलाइट क्लबको मार्फतबाट यो विषयवस्तुमा अत्यन्तै धेरै जानकारी राख्नुहुने विज्ञ व्यक्ति र अत्यन्त सफल व्यक्ति जसलाई मेन्टरको रूपमा पनि हामीले गर्न सकिन्छ, ट्रस्टेड एउटा एडभाइजरको रूपमा उहाँले चाहिँ हामीलाई ट्रेनिङ दिने गर्नुहुन्छ र त्यो ट्रेनिङ प्रोग्राममा जोडिनको लागि तपाईले आफ्नो स्पोन्सरसँग सम्पर्क गरेर यसमा आबद्ध हुनु होला। विश्व के भन्छ ओल्ड क्लास स्ट्यान्डर्डका हामीले चाहिँ ट्रेनिङहरु प्राप्त गर्छौं भने अरु बेलामा पनि हामीले चाहिँ यो प्रेजेन्टेसन पश्चात पनि यो रिवार्ड प्लानको बारेमा हामीले डिस्कस गरिरहेका हुन्छौं। तपाई जोडिदै गर्नु होला। किप इन टच भनिसकेपछि प्यासिभ रिवार्ड भनेको चाहिँ हामीले जति पैसा राख्छौं अथवा हामीले समूह हाम्रो मार्फतबाट जोडिएका व्यक्तिहरुको मार्फतबाट आउने पैसा त हामीले केही नगर्दाखेरि पनि आइरहने भएकै कारणले गर्दाखेरि हामीले आफ्नो आम्दानी इन्जोय गर्नको लागि हामीसँग प्रशस्त टाइम त हुने नै भयो। यदि भनिसकेपछि आउनुस् फेरि एउटा महत्त्वपूर्ण सन्देश शेयर गरौं। अल्बर्ट आइन्स्टाइन कसले चिन्नुहुन्न, एउटा विलक्षण प्रतिभाका साइन्टिस्ट हुन्। उहाँले भन्नुहुन्छ कि कम्पाउन्ड इन्ट्रेस्ट इज द 8th वन्डर, 8औं आश्चर्य हो, अजुबा। आश्चर्य त्यो चीजलाई भन्छ जहाँ मान्छेको लजिकले भ्याउँदैन। अल्बर्ट आइन्स्टाइनले समेत आश्चर्य भनेको व्यक्तिलाई त म सामान्य मान्छेले त के व्याख्या गर्नु। उहाँ भन्नुहुन्छ जसले यसलाई बुझ्छ त्यसले कमाउँछ, जसले बुझ्दैन कमाउनेलाई तिर्छ भनेको कम्पाउन्ड इन्ट्रेस्ट भनेको चक्रवृद्धि ब्याज भनौं न सिम्पली तरिकाले भनेको मैले कुनै पैसा लगानी गरे त्यहाँबाट आएको मुनाफालाई फेरि लगानी गरे, खर्च गरिन मैले अनि आएको मुनाफालाई फेरि लगानी गर्दै गए भनेपछि त लगानी बढ्दै जाने भयो, मुनाफा बढ्दै अझ बढ्दै जाने भयो।
र एउटा अनुमानित एस्टिमेटेड डाटा यहाँ राखिएको छ। जस्तो कि 1000 मैले लगानी गरेँ, त्यहाँबाट मुनाफा आयो, त्यसलाई खर्च गरिन, फेरि लगानी गरेँ, अनि अर्को मुनाफा आउँछ, फेरि लगानी गर्दै गरेँ भने 2 वर्षमा तपाईको झन्डै 24,000 समथिङ हुँदो रहेछ। यो अनुमानित फिगर मात्र हो है त। जस्तै 5,000 लगानी गरेँ, आएको मुनाफाले फेरि लगानी गर्दै गएँ भने $20,000 हुँदो रहेछ एक वर्षमा, 10,000 को चाहिँ 40,000 हुँदो रहेछ एक वर्षमा। यो अल्बर्ट आइन्स्टाइनको महत्त्वपूर्ण सन्देशको टेन्टेटिभ एउटा एस्टिमेटेड फिगर सेयर गरिसकेपछि आउनुस् फेरि एकचोटि जोडौँ वारेन बफेटलाई नै। वारेन बफेट त्यस्ता व्यक्ति हुन् जसको कुनै आफ्नो पसल अरू कुनै बिजनेसहरू देखिँदैन, उनी लगानीकर्ता मात्रै हुन्। लगानीकर्ता सामान्य लगानीकर्ता होइनन्, यिनी यो विश्वकै मानव जगतमा एउटा नमुना लगानीकर्ता हुन्। यिनले सानै उमेरदेखि लगानी गर्दै गर्दै विश्वका सबैभन्दा धनी मान्छेको सूचीमा पनि यिनी धेरै लामो समयसम्म टिकेका व्यक्ति पनि हुन्। वारेन बफेट मल्टिबिलियनियर, उनी भन्छन् यदि हामीले सुतेको बेलामा पनि पैसा आम्दानी हुने बाटो अपनाएनौँ भने मर्ने बेलासम्म काम गरिराख्नुपर्छ भन्छन्। यसलाई मैले व्याख्या गर्नुपर्छ र पर्दैन। एकचोटि आफ्नो आफ्नो नाम सम्झेर आफ्नो पेसा र आम्दानीको तरिकालाई सम्झेर हामीले बुझ्न सक्छौँ। आफ्नो आफ्नो स्टोरी हामीसँग आफैसँग छ। आउनु सुतेको बेलामा पनि आम्दानी हुने एउटा तरिकाहरू अपनाऊ। हरेक प्रोजेक्टका राम्रा नराम्रा पक्षहरू हुन्छन्, यसका पनि केही राम्रा केही नराम्रा होलान्। राम्रा त धेरै कुराहरू छन्, किनकि हामीले पेसा व्यवसायको लागि हामी कति धेरै पढ्छौँ लेख्छौँ, जहाँ त्यसपछि सिभी बनाउँछौँ र संसारभरि हामी धाउँछौँ होइन। औपचारिक अनौपचारिक बाटोबाट हामीले अर्को देशमा गएपछि भविष्य राम्रो हुन्छ कि भनेर यसरी खोजनीति गरेका हुन्छौँ भने जो जहाँ छ त्यहीबाट डिजिटल डिभाइसबाटै काम गरेर पनि तपाईँको दिनमा त $50,000 कमाउँदैछन्। नेपाली भाषामा पनि तपाईँको $20,000 कमाउन थालिसकेको छ साथीहरूले भनेपछि त यसै पनि यो त राम्रो कुरा भइ नै हाल्यो। त्यस्तै गरेर यो जुन अपर्च्युनिटी छ, $multi-billion कम्पनीले लिएर आएको यो रिवार्ड प्लान धेरै भएको छैन, सुरु भएको 1.5-2 वर्ष जस्तो भयो होला। त्यो पनि कम्पनीको टार्गेट छ 30 मिलियन, 3 करोड मेम्बर बनाउने टार्गेट छ। 4 लाख पनि झन्डै पुगेको छैन होला, भनेको अझै 2,96,00,000 मान्छेहरू चाहिँ यो कम्पनीले जोड्दैछ भने हामी अर्ली स्टेजमा छौँ। अझैलाई विश्वभरि फैलाएर हामी जो जहाँ छौँ त्यहीबाट पनि हामीले विश्वभरिका नागरिकलाई जोडेर हामीले घरमै बसेर रेमिटेन्स भित्राउन सक्ने एउटा ठुलो सम्भावना छ। आफ्नो व्यक्तिगत जीवन, पारिवारिक जीवन र समाजमा पनि हामीले धेरै ठुलो योगदान गर्न सक्ने। सर, हाम्रो प्रो इलाइट क्लब मार्फत थुप्रै सामाजिक गतिविधिहरू पनि हामीले गरिरहेका छौँ। तपाईँहरू जोडिनु भयो भने बिस्तारै जानकारी पाउनुहुन्छ यो सबै कुराहरूमा। भने यो जुन इन्डस्ट्रीमा हामीले कुराकानी गर्दैछौँ नि, जस्तो एकछिनलाई मानौँ मेनबत्तीको इन्डस्ट्री, आज के अरे क्यान्डलको कारोबार कति हुन्छ होला मार्केटमा? बर्थडेको बेलामा हुन्छ होला, लोड सेडिङ घट्दै जाँदाखेरि या अल्टरनेटिभ तपाईँको उज्यालोको आविष्कार हुँदै जाँदाखेरि त मेनबत्तीको कारोबार घट्दै जान्छ होला। बर्थडेको बेलामा चाहिँ प्रयोग हुन्छ होला, त्यस्तै फङ्सनहरूमा चाहिँ प्रयोग हुन्छ होला भने त्यसको इन्डस्ट्री त सिक्युरिटी दिएछ, के हुन्छ, साँगुरो हुँदैछ नि त। तर यो इन्डस्ट्री बढ्दैछ, आज $ट्रिलियन्स को इन्डस्ट्री भइसकेको छ। यति ठुलो इन्डस्ट्रीमा हामी हात हाल्दैछौँ भने यसका अरू थुप्रै छन्। चर्चा गऱ्यो भने फेरि अर्को 1 घन्टा लाग्छ राम्रो कुराहरूको बारेमा। नराम्रो कुरा के छ त? नराम्रो कुरा के भन्नु अब यहाँनिर तपाईँ आफै पत्ता लगाउनु होला। नराम्रो कुरा के छ भन्दाखेरि यो नयाँ टेक्नोलोजी हो, त्यस कारणले विश्वभरि औपचारिक निकायहरूले यसलाई हेर्ने दृष्टिकोण फरक छ, अथवा उनीहरू त्यो जुन तपाईँको यसलाई औपचारिक निकायहरूले समेत बुझिन नसकेको कुराले गर्दाखेरि कहीँ विभिन्न किसिमका धारणाहरू यसको बारेमा सुन्न बुझ्न पाइन्छ। त्यो एउटा कुरा भयो। र यो भोलाटाइल हुन्छ, क्रिप्टो करेन्सी आफैमा एउटा भोलाटाइल हो। यो कसैको पनि कन्ट्रोलमा नियन्त्रणमा नहुने भएको कारणले बजारले यसलाई आफै बजारको माग र आपूर्तिको आधारमा यसको मूल्य तलमाथि हुने गर्दछ। तर यो भनेको हामीले राखेको पैसाको मूल्य तलमाथि हुने भन्ने कुरा होइन, इन्डस्ट्रीको बारेमा कुराकानी गर्दैछु भने यसको जुन यो एक्सेलरेटेड रिवार्ड्स प्लान छ, यो कम्युनिटी डेभलपमेन्ट प्रोग्राम चाहिँ, यो प्रोग्राम चाहिँ एउटा एन्टरप्रेन्योरहरू जो यो मल्टिलेभल मार्केटिङमा अथवा चेन मार्केटिङमा थिएनन् ती व्यक्तिहरूले सञ्चालन गरेको कारणले गर्दाखेरि कहिलेकाहीँ केही इरर्सहरू आउने गर्थ्यो पहिला त। तर अहिले त धेरै कुराहरू चाहिँ स्मुथ भइसकेको छ भने कहिलेकाहीँ त्यस्तो हुन सक्छ। बाँकी अनि यसमा चाहिँ के छ भन्दाखेरि अरू बजारमा यस्ता धेरै कुराहरू छन्। तपाईँले $100 $200-400 राख्यो भने दिनमा जति पनि कमाउन सक्ने, कमाइराख्न सक्ने रे तपाईँको चाहिँ त्यस्तो हुन्छ नि। यसमा चाहिँ तपाईँले राखेको पैसाभन्दा 3 गुणा त बढी दिँदैन, छिटो दिन्छ। तपाईँले आज राख्नुभयो, भोलि तपाईँको 3 गुणा भइ नै हाल्यो। टिम ठुलो भएको कारणले तपाईँले फेरि अर्को पैसा राख्दै जानुपर्छ। त्यसलाई राम्रो भन्ने कि नराम्रो भन्ने। त्यसै कारणले त गर्दाखेरि यो चाहिँ सस्टेनेबल छ, किनकि कम्पनीले आवश्यकताभन्दा बढी दिँदैन। अब यो त भइ नै हाल्यो। यति भइसकेपछि यतिको प्रोग्राममा ल ठिक छ है त भन्ने तपाईँलाई लाग्यो भने हामीले रोशन सरले भन्नुहुन्छ अथवा प्रो इलाइट क्लबबाट हामीले एउटा सन्देश जारी गर्ने गर्छौँ कि अत्यन्तै जस्तो कसैको आमाको उपचार गर्ने पैसा, बैंकको ब्याज तिर्ने पैसा, बच्चा बच्चीको फी तिर्ने पैसा घरबाट त्यस्तो पैसा लिएर नआउनु। तर तपाईँ आफैले तपाईँको महिनाको बजेट नखल्बलिने गरी तपाईँ 300, 500, 1000, 1500 कुनै पनि अमाउन्टको तपाईँले डिसिजन गर्न, तपाईँ स्वतन्त्र व्यक्तिगत नितान्त व्यक्तिगत डिसिजन गर्ने क्षमता तपाईँसँग छ भने तपाईँ यसमा जोडिन सक्नुहुन्छ, यो अवसरलाई अजमाउन सक्नुहुन्छ। र अजमाउनु भयो भने टुगेदर वी क्यान अचिभ मोर। सबैजनाले, किनकि यसमा कसैले लस गर्दैन, किनकि जो व्यक्ति आएर जोडिन्छ नि उसले पनि आफ्नो पैसा 3 गुणा त बनाउँछ नै बनाउँछ। र यसरी हामी समूहमा हातेमालो गरेर अगाडि बढ्ने एउटा संस्कारको हामीले विकास गरेका छौँ।